यस कार्यक्रम का प्रायोजक एनआईसी एशिया बैंक पनी साथी पनी दर्शकवृन्द नमस्कार कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ बडा दशैंको खुसियालीमा हामी हाम्रा सम्पूर्ण दर्शकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ दशैं तिहारलाई उपभोक्ताले सामानहरू किन्ने मौकाको रूपमा पनि लिन्छन् यस अवसरमा इलेक्ट्रोनिक सामानहरूको कारोबार कति हुन्छ नेपालमा यसको बजार कस्तो छ भन्नेबारे आज हामीले कुरा गर्न आमन्त्रण गरेका छौँ सिजी इलेक्ट्रोनिकका महाप्रबन्धक कृपानन्द झालाई स्वागत छ यहाँलाई धन्यवाद तपाईँ अब चौधरी ग्रुप अन्तर्गतको यो सिजी इलेक्ट्रोनिक्समा काम गर्नुभएको कति भयो समय अहिलेसम्म जोइन गरेको मैले 44 सालमा हो र कन्टिन्युसली चौधरी ग्रुपमा एक वर्ष म बाहिर थिएँ तर लास्ट 29 इयर्स भनौँ नि म चौधरी ग्रुपले सेवा दिएको छु 29 वर्ष मतलब यो सिजी इलेक्ट्रोनिक्सको 27 वर्ष मतलब 27 वर्ष भनेपछि त लामो समय लामो समय तपाईँलाई निकै अनुभव छ यसको खास गरी इलेक्ट्रोनिक्सको जहाँसम्म कुरा उठ्छ नि त जुन बेलामा नेपालमा टिभी भन्ने जुन छ नि चलन चल्तियै थिएन मतलब आएकै थिएन सुरुमा मतलब त्यो टाइममा रेडियोको थियो जमाना मतलब नेसनल रेडियो हामी चौधरी ग्रुपको नेसनल रेडियो र ठ्याक्कै त्यही टाइममा एक दुई वर्षभित्रै यो सुरुवात चौधरी ग्रुपले सोनी टिभी आउँथ्यो पहिले त इम्पोर्ट भएर र एसेम्ब्लिङ भनेको नेपालमा सोनी पानासोनिक त इम्पोर्ट मात्रै हुन्थ्यो नेपालमा एसेम्ब्लिङ भने फर्स्ट टाइम चौधरी ग्रुपले नै ल्याएको थियो मतलब त्यो हो 1985 मतलब तोसिबा टिभीबाट चौधरी ग्रुपले पायोनियर जुन छ नि एसेम्ब्लिङ युनिटमा नेपालमा ल्याएर तोसिबा टिभीलाई त्यो टाइममा एउटा यो धेरै भनौँ लग्जरियस आइटममा गनिन्थ्यो कि टिभी भने त्योभन्दा पहिलाको हिस्ट्री केही थाहा छ तपाईँ हिस्ट्री त तपाईँको इलेक्ट्रोनिक्सको बारेमा तपाईँसँग होइन इलेक्ट्रोनिक्सको त यस्तो छ नि त्यो टाइममा इम्पोर्ट मात्रै हुन्थ्यो कोही कोही त्यस्तै भिआइपी मान्छेहरूको लागि न्यु रोडमा 5-6 पसलहरू थियो विशाल बजारमा त्यो ल्याएर सोनी भयो प्यानासोनिक भयो हिटाची फुजियन मतलब त्यो चाइनाबाट ती 3-4 सार्प कहिले काहीँ जुन छ नि तर लार्ज स्केलमा जहाँसम्म व्यापारको कुरा छ नि हाम्रो अहिले चौधरीको प्रेसिडेन्ट विनोद कुमार चौधरीजीले जुन छ नि नेपालमा नै उत्पादन गरेर 2 सस्तो हुन्छ ग्राहकलाई भने त्यो टाइममा जुन छ नि तोसिबा टिभी 1985 आयो यो मतलब त्यसपछि गर्दा गर्दै यो जापानिज टेक्नोलोजी थियो मार्केट अलिकति नेपालीहरूलाई राम्रो चिज पनि चाहियो र सस्तो चाहियो त्यसको 3 वर्षपछि जुन छ नि 88 हाम्रो गोल्ड स्टार ब्रान्डबाट जुन छ नि कोरियन ब्रान्ड जुन छ नि हामी सुरु गरेको यहाँ मतलब र त्यो टाइममा एसेम्ब्लिङ इम्पोर्टको जुन माल आउँथ्यो त्यसभन्दा हामी सस्तै प्राइसमा यो ग्राहकलाई हामी दिइरहेको थियौँ कि त सुरुवात त्यहीँबाट भएछ चौधरी ग्रुप पायोनियर छ मतलब एसेम्ब्लिङ युनिटमा फर्स्ट टाइम इलेक्ट्रोनिक्समा त्यो गरेर टिभीको मार्केटमा र त्यसभन्दा पहिले त हामी नेसनल रेडियो एसेम्ब्लिङ गर्थ्यौँ र 1981 कुरा हो यो 2038 सालतिर त नेसनल रेडियो बिक्री गर्दा गर्दा त्यो टाइममा अहिले कतिवटा ब्रान्डहरू छ तपाईँहरूको चौधरी ग्रुपमा हामी यो टिभी र फ्रिज गरेर जुन छ नि 7-8 मतलब जस्तै एलजी फर्स्टमा हाम्रो छ एलजी छ त्यसपछि चौधरी ग्रुपको अन ब्रान्ड आफ्नो ब्रान्ड सिजी ब्रान्ड जुन छ नि सस्तोमा एसेम्ब्लर सेन्साई भन्ने एउटा नयाँ लन्च गरेको छु त 3 यो भइसक्यो त्यसपछि एसेम्ब्लिङ एसेम्ब्लिङ होइन मोटामोटी सबै आउँछ पार्ट्स आउँछ बाहिरबाट एसेम्ब्लिङ युनिट जुन छ नि यहीँ छ मतलब हाम्रो 2 छ फ्याक्ट्री एउटा सतुङ्गलमा छ र एउटा हाम्रो चौधरी उद्योग गाउँ छ तपाईँको नवलपरासीमा 2 हाम्रो प्रोडक्सन चालु रहन्छ त टिभीमा तपाईँको एलजी सिजी सेन्साई तोसिबा र टिसिएल यो भयो इलेक्ट्रोनिक्समा र हामी यता रेफ्रिजरेटर होम एप्लिएन्सेसमा जुन छ नि एलजी छँदैछ त्यसपछि सिजीमा पनि छ गोदरेज छ हाम्रो अहिले मार्केटमा अब एलजीको पछि जुन छ नि हामी मार्केट एट्र्याक्ट गरिरहेको छौँ गोदरेज रेफ्रिजरेटरबाट हाम्रो गोदरेज रेफ्रिजरेटर धेरै स्ट्रङ इन्डियन ब्रान्ड हो फर्स्ट मल्टिनेसनल इन्डियन ब्रान्ड गोदरेज अहिले गोदरेज छ त्यसपछि हामी केल्भिन्टर पनि फ्रिजहरूको काम गर्दैछौँ कि त यो ब्रान्डहरू यो त तपाईँहरूले उत्पादन गर्ने जुन एसेम्ब्लिङ ब्रान्डहरू छ त्यो चाहिँ बाहिर जान्छ जाँदैन नेपालमा होइन बाहिर जाँदैन नेपालमा हामी कोसिस गरेको बाहिर जुन छ नि यसले हामी एक्सपोर्ट गरेका छौँ जम्मै किनभने अलरेडी जुन छ नि
हामी इम्पोर्ट गरेर र मटेरियल जुन छ नि यो नेपाली जनताकै लागि जुन छ नि सस्तो मूल्यमा जुन छ त्यो दिइरहेको छु के बाहिर लान जस्तो वाइवाई जस्तो बाहिर लान होइन अहिले छैन प्लानिङ एकपल्ट भएको थियो हाम्रो सिजी ब्रान्डलाई जुन छ नि हाम्रो एमडी निर्माण सुधीरजीले जुन छ नि साउथ अफ्रिकातिर एक्सपोर्ट गर्ने बट द्याट हेज बिन नोट एक्जिक्युटेड टिल नो मतलब के होला टेक्निकल कुराहरू त्यसमा मिलेन अहिलेसम्म गरेका छैन हामीले अब यो अहिले दसैँको सिजन चलिरहेको छ के चाहिँ छ अहिलेको तपाईँको अफर के दिनुभएको छ उपभोक्तालाई ग्राहकको चाहना के हुन्छ भने दसैँ आएपछि केही न केही हामी गिफ्ट पाउनुपर्छ बुझ्नु भएन त त्यो हिसाबले अब सिजी ब्रान्ड जस्तै छ नि हामी यसपालि नि सिजी परम्परा भने अब जुन कन्टिन्युटी छ नि मान्छेको टिभी किन्दैन मार्केटमा होइन दसैँ आएपछि त पक्का स्किम लाग्छ भने त यसपालि हामी स्लोग नै दिइदिएको छु सिजी परम्परा सिजी ब्रान्डमा जुन छ नि हामी बढी क्यासब्याकको अफर दिएको छु चाहे एलजी हाम्रो एलजी इज बिग ब्रदर अफ सिजी बुझ्नु भयो भने एलजीको हाम्रो पुरानो छ हाम्रो काम गरेको यसले सिजीको त 10 वर्षको इतिहासमा त कन्टिन्युसली 4 वर्षदेखि दसैँ टाइममा स्किम चाहिन्छ भनेर हामी सिजी परम्परा गरेर त क्यासब्याकको बढी अफर छ र ठुलो ठुलो आइटमहरू जस्तै छ एलइडी टिभी 49 इन्ची 53 इन्चीहरूमा प्राइस पनि अलिकति सस्तो दिने र गिफ्ट पनि कसैमा हामी साउन्ड बार दिने कसैमा यो म्युजिक सिस्टमहरूको त्यो स्किमहरू राखेको छु यो अब जस्तो कि दसैँ भयो नयाँ वर्षमा मान्छेलाई त्यो पर्खेरै बस्ने अवस्था अहिले कल्चरै भइसक्यो कि यो सिजनमा चाहिँ तपाईँले कतिसम्म उपभोक्तालाई अरू बेलाको भन्दा कति कति छुट हुन्छ कति होइन छुट त तपाईँको अहिले एमआरपी प्राइसमा हेर्नुहोस् हामी सबैको 14 रुपियाँ जति प्रोडक्ट छ सबमा हामी एमआरपी प्राइस निकाल्छु टाइम टु टाइम निकालिरहन्छु त मार्केट यस्तो कम्पिटेटिभ छ नि नेपालको जुन पसलमा ग्राहक गएपछि मैले कति छुट दिनुहुन्छ त नेपालमा पर्सेन्टेजको सही दिशाको कुरा छैन कि यहाँ 5% 10% कुरा अहिले हाम्रो 20-30% जुन चाहिँ एमआरपी प्राइसमा सब मतलब कुनैमा 20 छ कुनैमा 30 छ मतलब अहिले एमआरपी प्राइसमा छुट छ मतलब दसैँको बेला जुन तपाईँले बिक्री गर्नुहुन्छ अरू बेलाको बिक्री अलिक कति पर्सेन्टले बढी छ यो टोटल हाम्रो सेल्सको जुन छ नि 20-25% यो 2 महिनामा हाम्रो हुन्छ वर्षभरिको 20 मिनिमम 20% त हुन्छ टोटल टर्नओभर नयाँ वर्षमा वैशाख ज्येष्ठको भनौँ अब त्यो टाइममा 30-35% जान्छ त्यो टाइममा किनभने त्यो टाइममा अहिले रेफ्रिजरेटरको सेल जुन छ नि त्यो टाइममा गर्मी महिना भएको हिसाबले रेफ्रिजरेटरको सेल अलिकति बढी भएको छ जुन ब्रान्डहरू गर्नुभएको छ सबभन्दा बढी बिक्री हुने ब्रान्ड चाहिँ कुन चाहिँ एलजी इज नम्बर 1 ब्रान्ड इन नेपाल मतलब बट इन नेप्लिज ब्रान्ड एलजी इज मल्टिनेसनल कम्पनी बट सिजी ब्रान्ड नेप्लिज ब्रान्ड मध्ये सबभन्दा बढी बिक्ने सिजी ब्रान्ड हो मतलब दुइटा छ वी आर द लिडर मतलब मल्टिनेसनलमा पनि हामी एलजी 1 नम्बरमा त नेपाली ब्रान्डहरूमा पनि जति छ नि त्यसमा 1 र यसमा एउटा म तपाईँलाई इन्ट्रेस्टिङ भनिदिन्छु यो 10 वर्ष सिजी ब्रान्डको जुन छ नि हामी 62 साल 63 साल जेष्ठ महिनादेखि स्टार्ट गरेको यसको प्रोडक्सन यो 10 वर्षको उपलक्ष्यमा हामी एउटा डिलर्स पार्टनर मिट गरेका थियौँ त्यसैमा हामी घोषणा पऱ्यौँ 1 र हाम्रो प्लानिङ छ के भने यो 2-3 वर्षभित्र जुन छ नि सिजीलाई मतलब कसरी अझ बढाउने भने त्यस्तो टाइपको छ अब मल्टिनेसनल त भइसक्यो तपाईँको जुन तपाईँहरूको भिजन 2020 भनेर भन्दै हुनुहुन्थ्यो त्यो त्यो टार्गेटमा के छ कति तपाईँहरू सफल हुनुभएको छ ओहो यो पनि 2020 जुन छ नि सम्म हाम्रो प्रेसिडेन्ट विनोद कुमार चौधरीले सिजी पार्टनर्स मिटको कुरा गरे नि त्यसैमा नि उहाँले एनाउन्स गर्नुभयो यो 2020 जुन छ नि हामी अब जस्तै सिजी ब्रान्डको त्यो पार्टनर्स मिट थियो अहिले हाम्रो मार्केट सेयर जुन छ नि तपाईँको अहिले हाम्रो यो 73-74 जुन छ नि 10% थियो टोटलको अहिले हाम्रो 74-75 हामी यसलाई 12% गरेको छु बट 2020 स्पेसल फोकस वाज अन सिजी ब्रान्ड मतलब 2020 यो 20% यसलाई पुर्याउनु पऱ्यो सिजी ब्रान्डको मतलब हामी एग्रेसिभमा छौँ अहिले जुन छ नि हामी यो साल जुन छ नि 13-14% 12-14% बिचमा जुन छ नि लागेको छु र अरे ग्राहकले के छ तपाईँको विश्वसनीयता हुनु पऱ्यो प्रोडक्टको प्राइस र तपाईँको विश्वसनीयताले गर्दा अनि अलि महत्त्वकाङ्क्षी भएन तपाईँको होइन हाम्रो प्रेसिडेन्टको जुन छ नि फेरि कुरा आउँछ कि
उहाँको भनाइ नै छ कि जबसम्म जुन मान्छेले एग्रेसिभ भएर काम गर्दैन भने यो मार्केट यस्तो कम्पिटिसन सेल्स इज जस्ट लाइक वार मतलब जसले सबै हतियार लिएर प्राइस पोजिसनिङ र क्वालिटी क्वालिटी एउटा सबभन्दा ठुलो छ र माल बेचेपछि जुन छ नि आफ्टर सेल सर्भिस हामी कुरा गर्छौँ नि त्यो सेल सर्भिस जुन छ नि यसले हाम्रो जति ब्रान्ड छ नि त्यसको सेल सर्भिस आफ्टर सेल सर्भिस इज प्लेइङ ए मेजर रोल मतलब त्यो हिसाबले ग्राहकहरू जति छ नि ओहो चौधरी पुरो 211 छ हामी टोल फ्रीमा तपाईँ दर्ता गर्नुहोस् हामी सर्भिसको जुन स्लोगन दिएको छु 211 आज फोन गर्नुहोस् तपाईँले 24 घन्टा भित्र तपाईँलाई जुन छ नि 2 घन्टाभित्र तपाईँले फोन आउँछ वनको मतलब एक दिन मतलब 24 घन्टाभित्र तपाईँको मान्छे आएर र विदिन 1 आवर फर्स्ट टाइम हेर्छ तपाईँको उसले पार्ट्सहरू लिएर जान्छ या त दे विल ट्राई देयर बेस्ट टु सल्भ द प्रब्लम इमिडिएटली र कथम कदाचित कहिले काहीँ हुन्छ नि त्यसको लागि त तपाईँको सर्भिस सेन्टर पनि त एकदम नजिक अहिले अल टुगेदर हाम्रो नेपाल अधिराजभरिमा हाम्रो अन आफ्नो र फ्रेन्चाइज पनि छ हामीहरूले 30 वटा जुन छ नि अलरेडी ह्यान्डल छ मतलब अहिले यो सालमा हाम्रो 5 वटा जुन छ नि हामी थप्ने विचार गरिरहेको छु र त 211 फ्युचरमा यो सालमा 74-75 प्लानिङ गर्दैछु 111 111 स्लोगन हामी दिनेवाला छु कि अहिले द्याट हेज बिन नोट एनाउन्स जुन 2 घन्टाभित्र थियो नि हाम्रो रिस्पोन्स गर्ने भने होइन 1 घन्टाभित्र रिस्पोन्स गरेर र जाने बित्तिकै तुरुन्तै हामी भ्यान लिएर जाने कि के गर्ने अल स्पेयर पार्ट्स जुन छ नि हामी सकेसम्म मेजर टाउनहरूमा जुन छ नि इमिडिएट सल्भ गर्ने त यो हतियार जुन छ नि हामीले एग्रेसिभ त तपाईँको हुनै पऱ्यो मान्छेले टुरिज्म डेभलपमेन्ट ब्याङ्क प्रस्तुत गर्दछ स्वर्णिम बचत खाता जसमा तपाईँले पाउनुहुनेछ 8.25% आकर्षक ब्याज दर टुरिज्म डेभलपमेन्ट ब्याङ्क द ब्याङ्क यु क्यान रिलाइ अन दशैं तिहार छठ हाम्रो परम्परा नयाँ ल्याउने मिठो खाने राम्रो लाउने परम्परा आत्मीयता सँगै उपहारको बहार हो यस चाड पर्वमा नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजीको शानदार सामानहरूको खरिदमा पक्का उपहार तथा आकर्षक नगद छुट पाउनुहोस् सिजी इन्सपायरिङ लाइफ हाम्रो देशको मान सबैभन्दा अग्लो छ नेपालीको शान अरू भन्दा बेग्लै छ तराई होस् या होस् हिमाल पहाड नेपालमा छ प्रकृतिको बहार यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपीसी सिमेन्ट एक्स्ट्रा क्षमता भएको अल्फा ओपीसी सिमेन्ट नेपालीको शान नै म त यो बिहे गर्दिन किन समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु अब त नै भन्ने कुरै भएन नि रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू समृद्धि ज्वेलर न्यू रोड काठमाडौँ मिठ हरेक दुख हर जीवनमा फर्किन्छ सुख अप्ठ्यारो दिनहरु गयो आयो अब मुस्कान दुख हुँदैन जीवनमा आउँछ मुस्कान आउँछ मुस्कान हरेक मुहारमा मुस्कान छर्दै एनआईसी एशिया बैंक पनि साथी पनि एनआईसी एशिया अनि बाबु दशैंमा घर आउने होइन त म नै मरेछ तिमी जस्तोले पनि यस्तो हरेस खाने कुरा गर्ने हो त हस् बुवा राखे मेरो आधार
भिजन 2020 को कुरामा एक फेर निर्माण चौधरीले भन्दै हुनुहुन्थ्यो हामी सबै 2020 सम्म हरेक परिवारको घरमा हामी पुग्छौँ त्यो पुग्ने लक्ष्य जुन छ नि हाम्रो हामीसँग तपाईँले भयो कति कति परिवारमा पुग्नु भएको छ त्यो हेर्नुहोस् नेपालको पपुलेसन लगभग 3 करोड जति छ नि एभरेज मतलब 60 लाख घर जुन छ नि अहिले यो एग्रेसिभ त एग्रेसिभ छ कुनै न कुनै प्रोडक्ट जुन छ नि इलेक्ट्रोनिक्समा हाम्रो उहाँको लक्ष्य हो त यही हिसाबले 2020 मिसन छ नि एकुरेट हामी जुन छ नि प्रत्येक परिवारमा फ्यामिलीमा पुग्ने लक्ष्य मतलब इलेक्ट्रोनिक्सको राखेको छु किनभने हामीसँग स्मल होम एप्लिएन्सेस पनि छ के को आधारमा तपाईँ आधार हेर्नुहोस् एउटा त या त यो डाटा जुन छ नि गभर्मेन्ट अफ नेपालबाट जुन छ नि डकुमेन्टेसन अलरेडी कसले कति इम्पोर्ट गर्यो कसले कति झिकाएको छ जुन छ नि तर नेपालीहरूको दिमागमा जुन छ नि टप अफ माइन्ड जसले भन्छ नि फर्स्ट प्रायोरिटीमा जानुहुन्छ भने मार्केटमा जो छन् कस्टमर मलाई एलजी चाहियो एलजी चाहियो हाम्रो डाटा त आफ्नो थाहा छ मतलब हामी कति माल बेच्छौँ तर अरूहरूले इम्पोर्ट गर्ने डाटाहरू पनि जुन छन् एउटा अथेन्टिक गभर्मेन्टको रेकर्ड हामीले पब्लिसै गरिदिएको हुन्थ्यो कि यो ब्रान्ड यति झिकायो हामी कस्टमबाट लिन्छौँ तर कहिले काहीँ कन्फ्युजन भइहाल्छ कि चिनबाट पनि सामानहरू आउँछ जसको कुनै वारेन्टी पनि हुँदैन केही नो डाउट यसमा नो डाउट मतलब तपाईँलाई म यो तपाईँको प्लेटफर्मबाट म अहिले सबै भनौँ नि हाम्रो ग्राहक बन्धुहरूलाई सबैलाई भन्न चाहन्छु यसमा लाज सङ्कोचको कुनै कुरा छैन यो सामानहरू चाइनाबाट आउँछ इन्डियाबाट आउँछ जस्तै एलजी इन्डियाको तपाईँ जानुहोस् नोएडामा सेम टप म्यानेजमेन्ट कोरियन छ त्यहाँ जम्मै प्रोडक्सन हुन्छ पुनामा छ तपाईँको प्लान्ट मतलब एलजीको जहाँसम्म कुरा हुन्छ तर क्वालिटी जुन छ नि त्यहाँबाट आएपछि पनि त एसेम्ब्ली हामी यहाँ गर्छौँ हाम्रो पनि टेक्निकल हेडहरू हुनुहुन्छ नि त सबैजना जुन छ नि मिलेर त्यसमा बरु कुनै समस्या छ भने हामी 5 दिन रोकौँ मतलब प्रोडक्ट जुन छ नि हामी मार्केटमा नजाओस् किनभने एउटा खराब कुरा तपाईँको निस्क्यो भने 10 ग्राहक हुन्छ नि बिग्रिन्छ हो कि त्यसैले यत्रो तपाईँलाई सीतारामजी म भन्छु कि यत्रो टेक्निकल टिम जुन छ नि उता त चाइना भनौँ इन्डिया भनौँ छँदैछ हाम्रो टिम जुन छ नि चौधरी ग्रुपको एउटा कहिले आउनुहोस् म परिचय गराउँछु हाम्रो एउटा मनोहर सर मनोहर उपाध्याय हाम्रो प्रेसिडेन्टसँगै काम गर्नुभयो चाहिँ नेसनल रेडियो फ्याक्ट्री उहाँ कसरी लगाउनुभयो त्यो टाइमको अनुभव उहाँसँग सुन्नुहुन्छ भने बडा इन्ट्रेस्टिङ भयो त्यो मतलब त्यसैले विश्वासै हो मतलब क्वालिटी हामी दिन्छौँ तपाईँमा माथि विश्वास गर्नुहोस् इलेक्ट्रोनिक सामानमै अहिले अब वातावरण मैत्री भनेर भनिन्छ अनि जस्तो अब पावर इफिसियन्सी भन्छ नि बिजुली कम खपत गर्ने अब मूल्यकै हिसाबले पनि सस्तो मान्छेले खोज्छ नि त त्यो कुराहरूमा तपाईँहरूको यसमा सबभन्दा अगाडि जुन छ नि यसले इनर्जी एफिसियन्सी भनौँ एलजी जुन छ नि सबभन्दा उसको भर्खरै हाम्रो भएको थियो एउटा कार्यक्रम यो युनाइटेड नेसनसँग टाइअप भएर जुन छ नि इनर्जी कसरी बचाउने भने प्रत्येक मतलब प्रोडक्ट आउँछ नि एलएलजीको त्यसमा इनर्जी बचाउने र प्राइस माइनर छ मतलब 2% जुन छ नि मात्रै फरक छ अहिले इनर्जी सेभिङको लागि वर्ल्ड वाइड भइरहेछ र भनौँ वातावरणलाई कसरी स्वच्छ राख्ने त्यसको लागि अहिले भर्खरै तपाईँले म यो प्लेटफर्मबाट घोषणा गर्छु गोदरेज कम्पनी इन्डियामा छ तपाईँको उसले एसी बनाएको छ अस्ति हाम्रो एउटा नेपाल गभर्मेन्टको प्रोग्राम थियो शङ्कर होटलमा त्यो इन्भाइटेड थियो गोदरेज इन्डियाबाट हामी गोदरेजको पनि काम गर्छौँ एसीमा पहिले के हुन्थ्यो भने जमानामा R20 ग्यास युज हुन्थ्यो अरे त्यो ग्यास सायद मतलब सायद होइन स्योर मतलब त्यो ग्यास स्वास्थ्यको लागि धेरै हानिकारक छ ओजन लेयरले खराब पार्छ त्यसलाई के भनेको छ भने त्यो एसी जुन चाहिँ कसैको घरमा छ भने म बडा राम्रो कुरा उठाउनु भयो त्यो R20 ग्यासवाला एसी कसैको छ भने पुरानो त त्यसलाई हामी जुन छ नि गोदरेजको एसी छ कुलिङ सिस्टम त्यसलाई हामी चेन्ज गर्छौँ नेपाल गभर्मेन्टले त्यसलाई $300 एक टनमा $300 जुन छ नि त्यसलाई जति प्राइसमा पनि त्यो लगभग 30,000 जति भयो त्यो छुट दिन्छ एक टनमा $300 र डेढ टनको एसी छ भने $350 भनेको मतलब हामी लागिरहेको छौँ हामी फेसबुकमा सबैमा प्रचार प्रसार नै छ तपाईँको प्लेटफर्म राम्रो छ 100 एसीको लागि नेपाल गभर्मेन्टले अस्ति एनडिपीसँग टाइस शङ्कर होटलमा थियो अझै पनि छ त्यो एसीहरू पुरानो छ हामी खोज ग्राहकहरूले खोज्न पाएको छैन है त्यसैले कसैलाई त्यस्तो छ भने चौधरी ग्रुपसँग त्यसले सम्पर्क गरेर जुन छ नि हाम्रो अफिसमा के गर्न सकिन्छ भने डिटेल हामी इन्फर्मेसन दिन्छौँ त्यसको गएको आर्थिक वर्षमा अनि 20 अर्ब 80 करोडको आयात भएको छ आयात यसरी बढिरहेछ
यसले त मुलुकलाई नै अलिकति गर्छ, यसलाई आयात घटाउने केही उपाय? हाम्रो नेपालमा जुन छ नि प्लान्टहरू लगाएर जुन एक्सपोर्ट हामी तपाईँ सोध्नु पनि गरेको भए जुन छ नि हामी जहाँको त्यहाँ जुन छ नि इभन कार्टुनदेखि लिएर नटवर्ल्डसम्म मतलब हामी इम्पोर्टै गर्छौँ। यही चिज जुन छ नि हाम्रो नेपाल गभर्मेन्टको तर्फबाट फ्याक्ट्री लगाउँदाखेरि केही त केही पार्ट त यहाँ उत्पादन हुनु पऱ्यो कि परेन, मतलब जस्तै इन्डियाहरूमा पनि लाग्यो 95 पछि जुन छ नि इन्डियामा पनि कहाँ थियो मतलब यस्तो, मतलब मल्टिनेसनल लागेपछि त्यसमा कम्पलसरी गरिदियो फर्स्ट इयरमा यति पर्सेन्ट युज गर्ने, सेकेन्ड इयरमा यति पर्सेन्ट युज गर्ने, बिस्तारै बिस्तारै लोकल जुन छ नि प्रिन्टलाई यो गभर्मेन्टको पोलिसीसँग छ है, मतलब म जुन छ नि यसमा वास्तवमा हाम्रो डलर गइरहेछ बाहिर, हाम्रो एक्सपोर्ट जुन छ नि हाम्रो घटिरहेछ, इम्पोर्ट बढिरहेछ, यो गभर्मेन्टले यसमा हामी इन्टरफेयर गर्न सक्दैन। मेरो छ शुभेच्छा छ नेपालै कोरिया जापान जस्तो बनोस्, यहाँको मान्छे उता नजाओस्, यहीँको मान्छे जुन छ नि अपर्च्युनिटी त छ तर अहिलेसम्म त्यस्तो छैन। तपाईँको हेर्नुहोस् प्लान्ट जुन छ नि प्लान्ट पनि हाम्रो जुन अहिले छ नेपालको वान अफ द बेस्ट जुन छ नि द्याट इज सुपरभाइज बाई कोरियन जुन छ नि एलजी टिम, हाम्रो त बेस्ट प्लान्ट छ। तपाईँ भन्नुभयो के भने कुनै मेरो भनाइ यो छ कुनै न कुनै प्रोडक्ट त यहाँ उत्पादन चिज जुन छ नि लगानी हुनु पर्थ्यो नि, युज गर्नु पर्थ्यो नि, हामी चाइनाबाट ल्याए पनि कार्टुनदेखि लिएर सबै चिज त्यहीँबाट आउँछ, यहाँ त्यो भए छैन कि, यसमा गभर्मेन्टको पोलिसीको जरुरी छ। यसमा तपाईँको कम्पिटिटर चाहिँ को हो खास? एलजीको कम्पिटिटर स्यामसुङ छ है, मतलब ग्रान्ड टु नेक मतलब हामी यसमा काम गर्छौँ, हाम्रो होइन एलजीको स्यामसुङ छ र त्यसपछि जुन छ नि हाम्रो रेफ्रिजरेटरमा गोदरेज जुन छ नि यसले लिड गरिरहेछ, गोदरेजको पाँच छ वर्ष अगाडि अर्कै हुनुहुन्थ्यो, हामीसँग टाइअप भएपछि गोदरेजको म्यानेजमेन्टले ऊ धेरै मतलब त्यो छ दे आर ह्याप्पी, हामीले उनीहरूलाई एउटा भनौँ नि जुन टार्गेट दिएर जुन गरिरहेछु गोदरेजको जुन छ नि फ्युचर ब्रान्ड छ र नेप्लिज ब्रान्डमा जुन छ नि सिजी ब्रान्ड हेज बिन अलरेडी एक्सेप्टेड बाई द कस्टमर र यसभन्दा पनि अलिकति हामी नर्मल मार्जिन राखेर किनभने धेरै छन् भने त सेन्साई भन्ने ब्रान्ड ल्याएको छु, त्यो पनि त्यसमा अहिले हामीसँग एलइडी मात्रै ल्याएको छु है, त एलइडी त्यसको पनि सेल्स बढ्दै गइरहेछ। बिचमा अलिकति चाइनिज ब्रान्डको कुरा आयो त हामीसँग टिसिएल ब्रान्ड छ कि, टिसिएलमा एलइडी छ, वर्ल्डको नम्बर 3 हो छ एलइडीमा चाइनिज हो, अँ चाइनिज प्योर चाइनिज ब्रान्ड हो टिसिएल, त त्यसको पनि हामी टिसिएलको काम गरिरहेको छु कि, र अझ सस्तो ब्रान्डमा जुन छ नि इन्डियन ब्रान्डमा क्यालकुलेटर फ्रिज पनि छ कि, र जहाँसम्म वाटर प्युरिफायर हेल्थ कन्सियस भन्नु भने हामीले केन्ट ब्रान्डको जुन छ नि नेपालको सोल डिस्ट्रिब्युटर भएर घर घरमा स्वच्छ पानी खाऊँ भनेर केन्टको जुन छ नि त्यो छ हामी वाटर प्युरिफायर। यो अब यो घरासी इलेक्ट्रोनिक सामान एकदमै अब टेक्नोलोजीमा वार्प भइरहेछ, अब त्यो खालको अब हामी नेपालमै त्यो खालको टेक्नोलोजी विकास गर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? यस्तो छ कि मार्केट जुन छ नि इन्भेस्टमेन्टको लागि हेर्नुहोस् नेपालको तपाईँ कुरा गर्नुभयो एक्सपोर्टको गरेपछि जस्तै वाटर प्युरिफायरहरूको छ नि मार्केट जुन छ नि इन्डियाहरूमा के गर्छ इन्डियामा पनि बनाउँछ वर्ल्ड वाइड जुन छ नि एक्सपोर्ट भइरहेछ कि, यहाँ के कारण हो कसो हो बुझ्नु भयो त, हामीले एसेम्ब्लिङ गरेर यहाँ जुन छ नि जुन लगानी हुन्छ नि हामी त व्यापार गर्ने मान्छे हो नि त, हाम्रो स्वभाव व्यापार गरेपछि दुई पैसा जुन छ नि हामीले फाइदा हुनु पऱ्यो, यो पोलिसी जुन छ नि यहीँ एसेम्ब्लिङ गरेर एक्सपोर्ट जबसम्म हुँदैन नि, म त खास गरी वाटर प्युरिफायरको कुरा गर्दैछु, धेरै कम टर्नओभर जुन छ नि यसले यसको त्यो हुन्छ कि, मतलब त्यसैले यसको कहिले हुन्छ भविष्यमा हाम्रो देशबाट एक्सपोर्ट पनि होस् यो उत्पादनहरू गरेर त्यो हुनु पर्यो। सिजी इलेक्ट्रोनिक्सले कति यो समग्र चौधरी ग्रुपमा कति हिस्सा बढ्छ टोटल कारोबारमा हेर्नुहोस्, हामी त्यसमा धेरै हाम्रो त टर्नओभर जुन छ नि ओभरअल हाम्रो नुडल्स छ यो चिजहरूको, तर त्यतातिर नजाउँ हाम्रो नेपाल मार्केटमा को भन्छु इलेक्ट्रोनिक्स मार्केटको मात्रै म कुरा गर्छु कि त्यसमा हाम्रो 50% मार्केट सेयर छ इलेक्ट्रोनिक्स मार्केटको मात्रै, म उतातिर चौधरी ग्रुपको कति टर्न ओभर यो हाम्रो इलेक्ट्रोनिक्स मार्केटमा आई एम एक्सपर्ट अफ इलेक्ट्रोनिक्स त्यसमा जुन छ नि हाम्रो 50% तर यो साल जुन छ नि हामी 55% 74-75% जुन छ नि 55% हामी मार्केट क्याप्चर गर्छौँ भने हामी लक्ष्य राखेको छ 55% जति। ठिक छ, कार्यक्रममा आइदिनु भयो तपाईँलाई धन्यवाद। सीतारामजी धन्यवाद, थ्याङ्क यू, मतलब
यस्तै तपाईँले मलाई बोल्नु मौका दिनुभयो त्यसको लागि र सबै ग्राहक बन्धुहरूलाई पनि दसैँको शुभकामनासँगै चौधरी ग्रुपको प्रोडक्टलाई बढीभन्दा बढी किनेर सहयोग गर्नुहोला। धन्यवाद है ग्राहकहरूलाई। थ्याङ्क यू।